प्रधानमन्त्री को नियुक्ति प्रक्रिया शुरूआत भइसकेपछि हामीले हाम्रा गठबन्धनका सबै दलका नेताहरूसँग परामर्श गर्छौं र पाँचै दलको भावनात्मक प्रतित्व हुने खालको चुस्त खालको सरकार बनाउँछौं जुन सरकारले सबै नेपालीको जीवन रक्षा पनि गर्न सकोस् खासगर अहिले यो कोरोना महामारीबाट प्रताडित भएका नेपाली जनतालाई रक्षा गर्न सकियोस् छिटो भन्दा छिटो भ्याक्सिनहरू को प्रबन्ध गरेर जनतालाई भ्याक्सिनाइज गर्न सकियोस् र देशभरि सुरक्षाको अवस्थालाई सुदृढ गर्न सकियोस् र अब बाढी पहिरोको पनि अवस्था छ त्यतापट्टि पनि गम्भीरतापूर्वक सरकारले ध्यान दिनुपर्दछ र यो सरकार निर्णय भएपछि हामी सबै जनतालाई धन्यवाद दिन चाहन्छौँ किनकि विगतमा अब सरकारले नै संविधानको रक्षा र पालना गर्नुपर्ने ठाउँमा संविधानमाथि प्रहार गरिरहेको अवस्था थियो अहिले कति कसैलाई चाहिँ हामी आरोप प्रत्यारोप गर्न चाहँदैनौँ अब हामीले सबभन्दा पहिला संविधानको पालना गर्छौँ र संविधानलाई अब सुदृढ गराउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ मजबुत गराउने र हामीले सबै तहका सरकारहरूलाई क्रियाशील गराउने र खास गरेर हाम्रो गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूलाई उत्साहित र प्रोत्साहित गरेर त्यसलाई पनि जनताको पक्षमा चाहिँ क्रियाशील गराउने क्रममा हामी लाग्छौँ होइन अब अदालतले निर्णय गर्यो होइन संवैधानिक व्यवस्था अनुसारै निर्णय भएको हो संविधानको धारा प्रधानमन्त्रीले केही गर्नुहुन्छ त्यस्तो केही लाग्छ शंका प्रधानमन्त्रीले अटेर गर्नु हुँदैन एक त संविधानको पालनामा उहाँले अटेर गर्नुभयो र मुलुक एक हिसाबले दुर्घटनामा अगाडि बढिरहेको थियो अहिले मुलुक दुर्घटनाबाट बचेको छ र अब प्रधानमन्त्रीजीले प्रधानमन्त्री हुँदाखेरि जे गर्नुभयो त्यो आफ्नो ठाउँमा छ त्यसलाई इतिहासले मूल्याङ्कन गर्ला हामीले उहाँलाई धेरै अब आरोप प्रत्यारोप गरिरहने अवस्था पनि छैन तर उहाँले अहिले सर्वोच्च अदालतको जुन निर्णय छ जुन आदेश छ त्यसलाई सहजतापूर्वक कार्यान्वयन गर्न मद्दत गर्नुहुनेछ भन्ने नै हामीलाई विश्वास छ आजै अहिले साँझ 5 बजे पाँच दलका शीर्ष नेताहरूको बैठक छ प्रारम्भिक अवस्थामा होइन त्यसपछि हामीले उहाँहरूसँग राजनीतिक रूपमा पनि संवाद गर्छौँ छलफल गर्छौँ होइन उहाँहरूको के गर्दाखेरि उहाँहरूलाई सहज हुन्छ र के गर्दाखेरि यो गठबन्धनलाई चाहिँ हामीले सुदृढ र बलियो बनाउन सकिन्छ र सरकारले प्रभावकारी रूपमा काम गर्न सक्छ त्यतापट्टि नै हामी ध्यान दिन्छौँ र हाम्रो त आग्रह के रहन्छ भने अब नेपाली काङ्ग्रेस यो गठबन्धनको सबैभन्दा ठुलो पार्टी पनि हो नेपाली काङ्ग्रेसको जनदलका नेता पार्टी सभापति प्रधानमन्त्री पनि बन्नुहुँदैछ त्यस कारणले हाम्रो ठुलो पार्टीको हिसाबले सबै पार्टीहरूलाई यो सरकारमा सामेल हुनुहोस् हामी मिलेरै चाहिने अगाडि बढौँ मिलेरै चाहिने सरकार चलाउँ मिलेरै चाहिने जनताको हित गरौँ भन्ने चाहिँ हाम्रो अपिल हुन्छ विश्वासको मत लिँदा कुनै समस्या आइलाग्ने हो त्यस्तो केही जोखिम तपाईँहरूलाई लाग्ने होइन भर्खर त प्रारम्भ भएको छ होइन सर्वोच्च अदालतको संविधानिक इजलासले निर्णय गरेको छ त्यसबाट एउटा ट्र्याकभन्दा बाहिर गएको मुलुकको राजनीति एउटा ट्र्याकमा आएको छ त्यस कारणले यसलाई कसरी अगाडि बढाउने हामी सबैको गहन दायित्व र जिम्मेवारी हो त्यस कारणले हामीले सरकारलाई समर्थन जुटाउने सरकारको विश्वास कायम गराउने विश्वासको मत प्राप्त गर्ने त्यो प्रक्रियामा हामीले सबैलाई आग्रह गर्छौँ र हामीलाई विश्वास छ हामी अगाडि बढ्दाखेरि सफलता हात लाग्नेछ भोलि साँझ 5 बजेसम्म नियुक्ति भइसक्ला संविधान सर्वोच्चले भने जस्तै अब हुन्छ भन्ने विश्वास छौँ नेपाल चाहिँ लिखित संविधानले निर्देशित गरेको मुलुक हो विधि पनि छ पद्धति पनि छ प्रक्रिया पनि छ अब योभन्दा अगाडि पनि प्रधानमन्त्रीजीले सदन विघटन गर्दाखेरि सर्वोच्च अदालतले सदनलाई पुनर्स्थापित गरेको थियो हामी सबैले स्वीकार गरेका थियौँ मानेका थियौँ र अहिले पनि प्रधानमन्त्री र सरकार पक्षले पनि यो कुरालाई सहजतापूर्वक लिन्छ र उहाँहरूलाई पनि कानुन त लाग्छ नै सबै हामीलाई त्यस कारणले सहजतापूर्वकै यो कुरा अगाडि बढ्छ भन्नेमा हामी विश्वास छौँ समग्रमा काङ्ग्रेस खुसी छ भनौँ हामी लोकतान्त्रिक मूल्य पद्धतिको रक्षा भएको ट्र्याकबाट तल जान थालेको संविधानलाई ट्र्याकमा चाहिँ ल्याउन सकेकोमा हामी सबैसँग खुसी छौँ र न्यायपालिकालाई पनि हाम्रो धन्यवाद कानुन व्यवसायीहरू आम बुद्धिजीवीहरू नागरिक समाज तपाईँ पत्रकार साथीहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ यतिखेर सँगै उभिएर चाहिँ हामीले यो अभियानमा संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि मूल्य पद्धतिको रक्षालाई हामी सबै साथै थियौँ सबैलाई खुसी कुरा हो यो